हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ फुलको बारे जानकारी लिएर आएको छु र त्यो नयाँ फुल के हो भन्दाखेरि सिजेनियम ओके सो यो पिगटेल सिजेनियम पनि भन्छ यसलाई एन्थुरियम सिजेनियम पनि भन्छ अनि फ्लामिङ्गो लिलिस भनेर पनि यसलाई यसको नाम भनेर भन्छ फ्लामिङ्गो लिली एन्थुरियम सिजेनियम अनि पिगटेल एन्थुरियम भनेर पनि भनिन्छ सुँगुरको पुच्छा जस्तो भएर सो आज हामी यसको सिड्स कसरी राख्ने त्यो बारे बुझ्नेछौँ यसलाई अगाडि जेनेरेसन कसरी बाँड्ने त्यो बढाउने त्यसलाई त्यो बारे हामी आज जान्नेछौँ सो युजली हामी के गर्छौँ भन्दाखेरि यसको साइडबाट प्लान्ट आउँछ अनि त्यो साइडको प्लान्टलाई हामी के गर्छौँ भन्दाखेरि डिभाइड गर्दै हामी बढाउने यसको नम्बर बढाउने गर्छौँ तर त्यो एकदमै ढिलो प्रोसेस हो लेट प्रोसेस हो नि है सो आज चाहिँ हामी के जान्दैछौँ भन्दाखेरि यसको सिड कसरी राख्ने र सिड कहाँ बस्छ कसरी राख्ने त्यो बारे हामी जान्नेछौँ यो तपाईँले सिजेनियमको फुल देख्नु भइरहेको छ अनि यो चाहिँ यसको जुन चाहिँ रिप्रोडक्टिभ अर्ग्यान भनौँ न रिप्रोडक्टिभ पार्ट यसमा रहेको हुन्छ जसमा चाहिँ एन्थर र फिलामेन्ट एन्थर साथसाथमा यो यसमा छ यसमा यो चाहिँ डल्लै तपाईँको ओभरी हो यो भित्र चाहिँ तपाईँको एग हुन्छ जसलाई हामी एग भन्छ है सो यो बाहिरको स्ट्यामिन्स हो यो जब यो पाक्छ यो पाकेपछि बिस्तारै यसबाट सिड डेभलप हुन्छ कसरी हेर्दैछु सो यो तपाईँले देख्नु भइरहेको छ है अहिले यहाँ देख्नु भएको छ यो एकवटा जुन चाहिँ छ यो पछि गएर केमा डेभलप हुन्छ सिडमा डेभलप भएर जान्छ तर यसको फिमेल र मेल फ्लावर एउटामै हुन्छ यहाँभित्र हुन्छ यो चाहिँ तपाईँले जुन चाहिँ यो देख्दै गरेको छ यो फ्लावर होइन यो चाहिँ ब्र्याक्ट हो एक्चुअली फ्लावर चाहिँ फुल चाहिँ यसको खासमा यहाँनिर हुन्छ यो मसिनो तपाईँले जुन चाहिँ देख्दै गरेको छ यो मसिनो चाहिँ यसको फुल हो ओके सो यो फुलमा चाहिँ यसको के बसेको हुन्छ यो पछि गएर सिड बस्छ अनि यसलाई म्याच्योर हुनु दिनुहोस् काट्नु हुँदैन ओके सो म्याच्योर हुनु दिनुहोस् अनि म्याच्योर भएपछि यस्तो खाले कलर देखिन्छ हुने चाहिँ यो गइसकेको छ यो अलरेडी मेरो यो गइसकेको यहाँनिर यो यसमा हुने छैन यो मर्निसकेको छ अनि यो यसमै सिड बसेर जान्छ कसरी बस्छ म देखाउँदैछु यो चाहिँ मेरो एउटा स्पटेड एन्थुरियम सिजेनियम हो स्पटेड हो है यहाँनिर यो चाहिँ योसँग चाहिँ जोगाउनुपर्छ स्लाइम स्लक के भन्छ एनिवे सो तपाईँले यहाँ देख्नु सक्नुहुन्छ यसमा मैले अघि पनि हेरेँ यो चाहिँ फुल होइन यो चाहिँ ब्र्याक्ट हो भनेर अनि यहाँनिर फुल देख्नु सक्नुहुन्छ यो सेतो फुल्दै गरेको छ जुन चाहिँ यो चाहिँ तपाईँको फुल हो ओके सो यो फुल म्याच्योर भएपछि यसमा बिस्तारै के लाग्छ दाना लाग्छ तर धेरै लामो प्रोसेस हो यो चाहिँ तपाईँले यसलाई जोगाउनु धेरै लामो लाग्छ लगभग एक वर्ष लाग्छ पाक्नु अनि एक वर्ष लागेपछि त्यसमा फलहरू फल्नु जान्छ ओके फल फल्नु थालेपछि चाहिँ तपाईँले त्यसबाट उयो लाग्छ सिड लाग्छ त्यो फल्नु अब यहाँनिर यो चाहिँ मेरो पहिलाकै मैले बिजन राखिसकेको छु जसमा चाहिँ फल लागेको थियो यसरी यो दाना जुन चाहिँ देख्नुहुन्छ यो चाहिँ फल लाग्दैछ पहिला यसरी मसिनो बुरुरु भएर आउँछ त्यहाँदेखि पछि गर्दाखेरि यसरी फुल्दै जान्छ यो चाहिँ फ्रुट हो अनि यो फ्रुटभित्र चाहिँ तपाईँको सिड पाउनुहुन्छ यो लगभग यहाँको मैले प्रायः सकिसकेको छु फेरि नयाँ र पनि अलिअलि बाँकी छ यो पछि गराउँदा यसरी पाक्छ यो पाकेपछि चाहिँ यो बिस्तारै आरामले गऱ्यो भने मकैको दाना जस्तै छोडिन्छ हातमा आउँछ देख्नुहुँदैछ मैले अलरेडी छोडाएर राखेको पनि छु कतिवटा सो यो छोडाएर राखेपछि के गर्नुपर्छ यसलाई भन्दाखेरि यो छोडाएर राख्नुहोस् बिस्तारै तर याद गर्नु होला यो एकदमै लामो प्रोसेस है एक वर्ष लाग्छ है पाक्नु चाहिँ अब जस्तो मेरो त्यहाँनिर फ्लावरिङ हुँदैछ त्यो फ्लावरिङ भएकोलाई लगभग पाक्नु एक वर्ष लाग्छ ओके सो त्यो एक वर्ष लागेपछि मात्रै यो एक वर्ष भएर यसरी बाहिर निक्लिसकेपछि मात्रै त्यसमा सिड बसेको हुन्छ ओके सो मैले हुनु चाहिँ यसबाट दुईपल्ट चाहिँ दुई ब्याच चाहिँ छरिसकेको छु अनि कस्तो भएको छ म तपाईँलाई देखाउने छु अहिले ओके एन्ड सरी डिफिकल्ट हुन्छ एक काठले पक्रिनु अर्को काठले बनाउनु सो मैले यहाँ टिपिसकेको चाहिँ यहाँ दाना देख्नु भएको छ तपाईँले देख्नुहुँदैछ सो अब यो दाना जुन चाहिँ छ यो दानालाई चाहिँ तपाईँले यसबाट चाहिँ तपाईँले सिड निकाल्नुपर्छ अब सिड कसरी निकाल्नुपर्छ म त्यो पनि तपाईँलाई देखाउनेछु ओके सो यो सक्यो यो झरेछ एउटा दाना देख्नुभयो ओके सो जाउँ यसलाई अब यसलाई सिड कसरी निकाल्नु भने त्यो देखाउनेछु तपाईँलाई ओके सो यो तपाईँहरूले दाना देख्नु भइरहेको छ अघि मैले देखाइहालेँ है
एन्ड यो दाना चाहिँ एक्चुअली सिड होइन, मैले अघि नै भनिहालेँ दिस इज नट अ सिड, यो सिड होइन। ओके, इट्स भेरी डिफिकल्ट। यो चाहिँ सिड होइन। ओके, यो सिड होइन। अब यसलाई यसबाट सिड निकाल्न छ भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई प्रेस गर्नुहोस्। ओके, सो यसलाई प्रेस गरेपछि यहाँनिर तपाईँले यो सेतो जुन चाहिँ दाना देख्नुहुँदैछ यो चाहिँ सिड हो। यो सिडलाई चाहिँ निकालेर तपाईँले के गर्नुपर्छ, रोप्नुपर्छ। ओके, सो यसलाई रोपौँ। ओके, सो यसलाई चाहिँ हामी के गर्नुपर्छ, रोप्नुपर्छ। ओके, यो जुन चाहिँ फ्रुट छ, फर्स्टको फ्रुटहरूमा चाहिँ तपाईँको 4टासम्म लागेको हुन्छ सिड, तर यो पछिको फ्रुटहरूमा चाहिँ प्रायःमा एउटा मात्रै तपाईँले देख्नुहुन्छ, कसैमा 2टा मात्रै। फर्स्ट ब्याचमा चाहिँ मैले जुन चाहिँ फर्स्ट ब्याचको गरेको थिएँ त्यसमा चाहिँ मैले कतिवटासम्म पाएको थिएँ, मैले 4टासम्म मैले एउटै फ्रुटमा 4टासम्म पाएको थिएँ। ओके, सो यो चाहिँ तपाईँले के गर्नुपर्ने हो, यो चाहिँ रोप्नुपर्छ। ओके, सो तपाईँले देख्न सक्नुभयो यहाँनिर मैले सिड छरिसकेको छु। यहाँनिर पहिलो मसिनो जुन चाहिँ देख्नु गइरहेको छ त्यो सबै सिड हो र यो सिड छरिसकेको छु र यसलाई अब माथिबाट हल्का कोकोपिटले कभर गर्ने। मैले यो जुन चाहिँ यसमा यो छर्नुको लागि, सिड छर्नुको लागि मैले जुन चाहिँ मिरे चलाएको छु त्यो कोकोपिट र परलाइट चलाएको छु। अनि यसलाई हल्का कभर गर्ने। यो अलरेडी यसमा मोइस्चर छँदैछ, त्यसले गर्दाखेरि म आज पानी हाल्दिनँ। ओके, सो यति गरिसकेपछि यो तपाईँले हल्का कभर गरिसकेपछि यो भयो है, कभर गरिसक्नु। अनि मजाले कभर गर्नुहोस्, हल्का प्रेस गर्दा नि हुन्छ, केही फरक पर्दैन। अनि यो हल्का प्रेस गरेर यसलाई कभर गरिसकेपछि यसलाई प्रेस गरिसकेपछि के गर्नुहोस्, यसलाई एक साइडमा काट गर्नुहोस् है। काट गरिसकेपछि चाहिँ त्यो काट गरेर चाहिँ यसलाई यसरी मजाले छोपिदिनुहोस्। यदि पटमा गर्नुपर्छ। ओके, सो यो मजाले पटमा छोप्नुहोस् यसरी। ओके, सो यो पटमा यसरी छोपिदिनुहोस्। अनि यसलाई 15 दिन बादमा मात्रै यसलाई ओपन गर्नुहोस्। ओके, यो एउटा मैले 10 दिन भएको छ, त्यसको ग्रोथ म तपाईँलाई देखाउनुहोस्। यही राख्छु अहिलेको लागि। यो 10 दिन जस्तो भएको छ, 10 दिन 8 दिन भएको छ। आज हामी यसलाई एकपल्ट तपाईँहरूको लागि म खोलेर देखाउनेछु कस्तो भएको छ। सो म यहाँ खोल्दैछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ रुट यसले डेभलप गर्न थालिसकेको छ। ओके, रुट यहाँ तपाईँले डेभलप भएको देख्न सक्नुहुन्छ। अब यो 15 दिन, अबको 10 दिनमा चाहिँ यो यसले लिफ हिर्काउनु थाल्छ। रुट्स अलरेडी डेभलप भइसकेको छ। सो यो रुट डेभलप भइसकेको छ, यसलाई अब हामी के गर्छौँ फेरि रुट डेभलप भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ रुट डेभलप भइसकेको छ। यो 8-9 दिन भएको छ। अब यसलाई हामी 15 दिन पुगेपछि मात्रै खोल्छौँ। यसको नयाँ सुट हानेको देखिहाल्छौँ हामी। अनि त्यति पुगेपछि मात्रै हामी यसलाई ओपन गर्नेछौँ। ओके, सो यसलाई कभर गरेँ। सो यसरी चाहिँ तपाईँले सिजेनियमको पनि प्रोपगेसन गर्न सक्नुहुन्छ। सो तपाईँलाई यदि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र यस्तै राम्रो नयाँ भिडियोहरू म तपाईँहरू माझ लिएर आउने नै छु। त्यतिन्जेलको लागि हवस् त, सबैजनालाई खुसी रहनुहोला, फुल रोप्दै गर्नुहोला अनि यो संसारको हरियाली बढाउँदै गर्नुहोला। थ्याङ्क यू सो मच, बाई बाई, अन्टिल नेक्स्ट टाइम।